Galaxy News Hour live. नेपाल त्यस्तो अलौकिक मुलुक हो जहाँ हुनुपर्ने बाहेक सब थोक हुन्छ, गर्नुपर्ने हजार सूचीलाई एकातिर पन्छाएर नगर्नुपर्ने एकाध विषयमा सारा शक्ति र ऊर्जा खन्याउनेहरू अन्त कतै भेटिन्नन्, नेपालमै भेटिन्छन्। हाम्रा शासक र प्रशासक आफूलाई यति सर्वशक्तिमान र विवेकशील ठानी बस्छन् कि उनीहरू आफू बाहेक सबैलाई निम्छरो देख्छन्। संविधानले दिएका नागरिक अधिकार र स्वतन्त्रता कुल्चिन कति धक मान्दैनन्। भिजिट भिसामा एकपछि अर्को निर्णय गर्दै उनीहरूले शासक र प्रशासकको दुर्नियत यसरी छरपष्ट पारेका छन् कि लाग्छ अब उनीहरू सही र गलत खुट्याउन नसक्ने गरी भाव शून्य भइसके। भिजिट भिसामा खाडी मुलुक गएका नेपालीले दुःख पाए वा उतै लुके भनेर गृह मन्त्रालयले विभिन्न चरणमा विभिन्न निर्णय गर्यो। हिजो मात्रै अर्को निर्णय सार्वजनिक भएको छ। हरेक पटक निर्णय गर्ने अनि सच्याउँदै फेरि अर्को काइते निर्णय थोपर्ने प्रशासकको विवेकमा सील लागेको छ। आम जनजीवनलाई सहज बनाउन कानुन संयन्त्र र प्रणाली विकास गर्नुपर्ने हो, तर हामी कहाँ प्रणाली बनाउनुको साटो जहिल्यै निषेधको सजिलो बाटो रोजिन्छ। आफ्नो अक्षमता लुकाउन शासक प्रशासकहरूले निषेध बाहेक अरू केही गर्न सक्दैनन्। भिजिट भिसामा जाने नेपालीले दुःख पाए भने त्यसको रोकथामका लागि राज्यका अनेक संयन्त्र छन्, कानुनी व्यवस्था र निश्चित निकाय छन्, दूतावास छन्। भिसा दिनेले दिइसकेपछि अनेक बहानामा रोक्ने अधिकार प्रशासकहरूलाई कुन कानुनले दिन्छ? हाँगा कुहियो भने रुख्नै काट्ने हो कि त्यही हाँगा छिमल्ने? आज ग्यालेक्सी न्युज आवरमा हामी यिनै प्रश्न लिएर आएका छौँ। भ्रष्टाचार आरोपीसँग एउटै मञ्चमा देखिएका प्रधानमन्त्रीको नैतिकता र गरिबलाई बाँच्नै सकस हुने गरी बढेको महँगी पनि हामी समेट्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। नैतिक विषयमा राजनीतिक नेतृत्व हदैसम्म असंवेदनशील। प्रधानमन्त्री र भ्रष्टाचार मुद्दाका आरोपी एउटै मञ्चमा न आफू हेर्छन् न सल्लाहकारले रोक्छन्। चुनाव चिन्हमा निर्वाचन आयोगको तजविजीप्रति साना दल असन्तुष्ट। आयोग भन्छ कानुन नै संशोधन गर्नुपर्छ। बहुराष्ट्रिय कम्पनी बोटलर्स नेपाल विरुद्ध करिब 7.5 अर्ब रुपैयाँको मुद्दा। शेयर किनबेच गर्दा पुँजीगत लाभ कर छलेको अभियोग। अर्थतन्त्रका अधिकांश सूचक सङ्कटोन्मुख, व्यवस्थापन चुनौतीपूर्ण। बजार र आपूर्ति व्यवस्था नियमन गर्ने मन्त्रालय भने नेतृत्वविहीन। र रुसद्वारा युक्रेनको राजधानी कियेभलाई चौतर्फी घेरेर हवाई आक्रमण। ज्यान जोगाउन आधाभन्दा बढीले सहर छाडे। तथ्याङ्क हेर्ने हो भने नेपाली अर्थतन्त्र अहिले सङ्कटोन्मुख छ। आन्तरिक र बाह्य दुवै कारण अर्थतन्त्रका सूचकले पत्यारै नलाग्ने गरी गम्भीर सङ्कटको सङ्केत गरिरहेका छन्। आयातमा निर्भर सानो आकारको अर्थतन्त्र भएकाले बाह्य क्षेत्रको प्रभाव बढी छ। दिनदिनै बिग्रदै गएका आर्थिक सूचकाङ्कले सरकार र केन्द्रीय ब्याङ्कलाई त्रसित बनाउन थालेको छ। अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क अर्थतन्त्र जोगाउने बाटो खोज्दै भौतारिएका छन्, तर उनीहरूले स्पष्ट मार्गचित्र पहिल्याउन सकेका छैनन्। कोभिड पछि अर्थतन्त्र पुनरुत्थानका लागि भनेर राष्ट्र बैङ्कले नोट छाप्दै बजारमा पठाउँदै गर्यो। 1 खर्बभन्दा बढी पुनर्कर्जा यसरी प्रवाह गरियो, तर यसले उद्यमशीलता बढाउन होइन, आयातमा आधारित उपभोग बढाउन मात्रै सहयोग गर्यो। राष्ट्र बैङ्कले जति पैसा प्रवाह बढाउँदै जान्छ उति नै आयात बढ्यो र मुलुकको विदेशी विनिमयको ढुकुटी रित्तिँदै गयो। चालु वर्ष 7 महिनामै 10 खर्ब 15 अर्ब भन्दा बढीको व्यापार घाटा भइसकेको छ। बचे खुचेको पैसा पनि कर्जका र शेयर बजारमा खन्याइयो, तर उत्पादन र रोजगारी बढ्न सकेन। अर्कातिर
फलाम, कोइला, पेट्रोलियम पदार्थ लगायतको भाउ चुलिएपछि पहिले जति नै सामान ल्याउन धेरै पैसा विदेशिने अवस्था आयो। अभौतिक मुद्रा र भर्चुअल नेटवर्किङमा पैसा लगाउने प्रवृत्तिले विदेशबाट आउने रेमिट्यान्स त घट्यो नै, नेपालभित्र भएको विदेशी मुद्राको ढुकुटी रित्याउन पनि ठुलै मद्दत पुग्यो। बेटिङले पनि जुन पैसा नेपालमा भित्रिनु पर्ने हो त्यो चाहिँ विदेशी नै रहेको अवस्था, जस्तो मलेसियामा सायद प्रायः जस्तो नेपाली सबै बेटिङमा इन्भल्भ भएर ठुलो पैसा गुमाछन् उनीहरूले होइन। त्यसले गर्दाखेरि के भयो भने एउटा ट्रेडिसनल सोच के भने पैसा विदेशमा गएपछि पैसा कमाउँछन् अनि घरमा पठाउँछन् भन्ने जुन पहिलाको सोचाइ थियो र अवस्था थियो त्यो चाहिँ नभएको अवस्थामा अब अलिकति रेमिट्यान्स चाहिँ पहिला जस्तो हिसाबले वृद्धि चाहिँ हुँदैन। गत असारमा 47 खर्ब 40 अर्ब रहेको निक्षेप अहिले 48 खर्ब 90 अर्ब पुगेको छ। निक्षेप सङ्कलनको तुलनामा कर्जा प्रवाह धेरै भयो। असार मसान्तमा 41 खर्ब 72 अर्ब रहेको कर्जा अहिले 46 खर्ब 97 अर्ब पुगेको छ। त्यसैले अहिले बैंकहरू न थप लगानी बढाउन सक्ने अवस्थामा छन्, न त सरकारले पहिले जस्तै बजारमा पैसाको खोलो बगाउने परिस्थिति छ। भयभरको लगानी अनुत्पादक र दीर्घकालसम्मै खर्च मात्रै बढाउने क्षेत्रमा भएको छ। सरकार भने राजस्व थुपार्ने, तर भएको बजेट खर्चै नगरेर अकर्मण्य बनेको छ। परिणाम समग्र आर्थिक सूचकले गम्भीर सङ्कटको सङ्केत गरेका छन्। तुरुन्तै प्रभावकारी कदम नचाल्ने हो भने अर्थतन्त्र दुर्घटनामा पर्ने दुई मत छैन। 4 दशकमा हाम्रो लगभग 21% हरेक वर्ष चाहिँ कर्जा वृद्धि भएको छ कि, त त्यो अनुसारको इकोनोमिक ग्रोथ त भएको छैन नि त। हाम्रो इकोनोमिक ग्रोथ चाहिँ जम्मा 4.5% छ 4 दशकको एभरेज होइन। हाम्रो कर्जा वृद्धिले के गरेको छ भने हाम्रो इन्फ्लेसन मुद्रास्फीति चाहिँ बढाएको देखिन्छ हाम्रो यसो एनालाइसिस गर्ने हो भनेदेखि। र अर्को चाहिँ इम्पोर्ट पनि धेरै बढाएको देखिन्छ। त्यसले गर्दा कर्जाले चाहिँ हामी अलिकति परनिर्भर बनाएको हो कि भन्ने किसिमको चाहिँ त्यो इकोनोमिक रिलेसन देखिन्छ। कोभिडका कारण 2 वर्षदेखि विदेशी पर्यटक आएका छैनन्। विदेशी सहायता र लगानी पनि बढ्न सकेको छैन। विदेशबाट ल्याइएको कच्चा पदार्थबाट उत्पादित पाम आयल र भटमासको तेल बाहेकको निर्यात खासै बढेको छैन। विश्व बजारमा महँगिएको पेट्रोलियम पदार्थले समग्र अर्थव्यवस्थालाई नै उच्च महँगीको जालमा पार्दै गर्दा हाम्रो अर्थतन्त्र भने आयात गर्नै नसक्ने अवस्थातर्फ उन्मुख छ। विदेशी मुद्राको सञ्चित 6.5 महिनाको आयात धान्ने अवस्थामा रहँदा अमेरिकी डलरको तुलनामा नेपाली रुपैयाँ अवमूल्यन भएको छ। यसले मूल्यवृद्धि अत्याधिक हुने देखिन्छ। राष्ट्र बैङ्कले नै यस वर्ष 10% मूल्यवृद्धि हुने प्रक्षेपण गरेको छ। त्यसमाथि नेपाली अर्थव्यवस्था 1.5 दशक यता अन्तर्राष्ट्रिय बजारसँग कसिलो गरी गाँसिएको छ। यसले पृथ्वीको हरेक कुनामा भएका घटनाको असर रेमिट्यान्स आय र मूल्यवृद्धि मार्फत हाम्रा गाउँ-गाउँका हरेक घरमा पुग्दैछ। मुद्रास्फीतिलाई नियन्त्रण गर्न राज्यको संयन्त्र सरकार र राष्ट्र बैङ्क मिलेर काम गर्नुपर्ने देखिन्छ। र बाह्य क्षेत्रको स्थायित्वको लागि पनि सरकार अलिकति अगाडि सर्नुपर्ने, वैदेशिक सहयोग धेरैभन्दा धेरै परिचालन गरेर विदेशी मुद्रा भित्र्याउने काम गरेर पुँजीको स्रोत बढाउने काम सरकार र राष्ट्र बैङ्क मिलेर काम गर्नुपर्ने देखिन्छ। र तेस्रो कुरो अनावश्यक आयातलाई कसरी व्यवस्थापन गर्ने ताकि हाम्रो बाह्य क्षेत्रको स्थायित्व सुनिश्चित होस्। युक्रेन युद्धले विश्व अर्थतन्त्र मन्दीको मुखमा पर्न सक्ने अनुमान हुन थालेको छ। बजारमा हरेक उपभोग्य वस्तुको मूल्य तीव्र दरमा बढिरहेको छ। व्यापारीहरूले युद्धसँग सरोकारै नहुने वस्तुको भाउ पनि बढाइरहेका छन्। सहरी गरिबहरू बाँच्नै धौधौ पर्ने अवस्थातर्फ उन्मुख छन्। तर सरकार र उसका संयन्त्रहरू दैलोमा आइपुगेको यो विकराल समस्याप्रति उदासीन छन्। कुनै ठोस र प्रभावकारी कदम चाल्नै सकेको छैन। क्यामेरामा रिकेश सिंहका साथ विनय बन्जरा र चिरञ्जीवी भट्टराई, ग्यालेक्सी 4K, काठमाडौँ। युक्रेन युद्ध र यससँग जोडिएका अनेकौं आर्थिक प्रतिबन्धले विश्वको अर्थव्यवस्थालाई गम्भीर खाडलमा धकेल्दैछ। संयुक्त राष्ट्रसङ्घले यो वर्ष विश्वभर खाद्यान्नको मूल्य 8देखि 20% बढ्न सक्ने भनेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले त समग्र बजारलाई नै महँगो बनाउँदैछ। नेपालमा यी घटनाको असर बिस्तारै तर बहुआयामिक रूपमा पर्न सक्ने देखिएका छन्। हेरौँ विनय बन्जाराको यो प्रस्तुति।
युरोपका ठूला बैंक र अर्बपतिमाथि लगाइएको प्रतिबन्ध, स्विफ्ट जस्ता भुक्तानी प्रणालीमा गरिएको अवरोध र शरणार्थी समस्याले कोभिडपछि आक्रामक पुनरुत्थानमा लागेको विश्व अर्थतन्त्र नयाँ मन्दीमा जान सक्ने प्रक्षेपण हुन थालेका छन्। यसबाट नेपाली अर्थतन्त्र अछुतो रहन सक्ने छैन। विश्वमा खपत हुने 60% सूर्यमुखी अहिले युक्रेन र रुसले उत्पादन गर्छन्। विश्वव्यापी गहुँ निर्यातमा यिनै दुई देशको हिस्सा 29% छ। युक्रेन विश्वमा चौथो ठुलो मकै निर्यातकर्ता पनि हो। युद्धले युक्रेन त समस्यामा पर्यो नै, रुसले पनि कृषि उपजको निर्यातमा प्रतिबन्ध लगाएको छ। अब संसारभर खाद्य सङ्कट र उच्च महँगीको मार पर्न सक्ने देखिएको छ। भारतबाट विदेशी लगानी फिर्ता जान थाल्दा नेपाली मुद्रा दिनदिनै कमजोर भइरहेको छ। एकातिर विश्वव्यापी महँगी, त्यसमाथि मुद्रा अवमूल्यनले नेपाली अर्थतन्त्रलाई दोहोरो मारमा पारिरहेको छ। युरोपेली मुलुकबाट आउने रेमिटेन्स अझै घट्न सक्ने अवस्था छ। खाडी क्षेत्रमा भने रोजगारी र आम्दानी बढ्ने आशाले रेमिटेन्सलाई धेरै असर नपर्ला, तर अभौतिक सम्पत्तिमा बढ्दो लगानीले भने रेमिटेन्स प्रभावित हुन सक्ने जोखिम छ। 25 लाखभन्दा धेरै शरणार्थी बनाइसकेको युक्रेन युद्धका कारण नेपाल जस्ता गरिब मुलुकले पाउने वैदेशिक सहायता पनि घट्नेछ। अहिले नै अमेरिकाले युक्रेनका लागि 15 खर्ब डलरको सहायता परियोजना घोषणा गरिसकेको छ। विश्व बैंकले सोमबार 72 करोड 30 लाख डलरको सहायता योजना घोषणा गरेको छ भने आउँदो महिना थप 3 अर्ब डलरको नयाँ प्याकेज ल्याउने तयारी थालेको छ। अन्य दात्री निकायले पनि युरोपको शरणार्थी समस्या सुल्झाउन केन्द्रित हुनेछन्। उनीहरूले यो पैसा नेपाल जस्तै गरिब मुलुकहरूले पाउने अनुदान र सहायताबाट घटाएर दिने हुन्। अब नेपालले विदेशबाट पैसा ल्याउन अवरोध गर्नुको साटो त्यस्तो पैसा ल्याउन सहजीकरण गर्नुपर्ने देखिन्छ। बरु त्यो पैसा उत्पादन र रोजगारी सृजनामा लगानी गर्ने सुनिश्चितता भने खोज्नुपर्छ। यसबाट कम्तीमा अभौतिक सम्पत्ति र कारोबारबाट हुने आर्जनलाई स्वदेश भित्राउन मद्दत पुग्छ, जुन रेमिटेन्ससँग पनि गाँसिएको छ। राष्ट्र बैंकले विदेशमा लगानी गर्न र त्यसको प्रतिफल भित्राउन दिने गरी पुँजी खाताका नियमहरू संशोधन गर्ने बेला आएको छ। नेपालको बढ्दो रणनीतिक महत्त्वको लाभस्वरूप सरकारले पूर्वाधार कूटनीतिलाई अझै जोडबलले उठाउन सक्छ। यसबाट द्विपक्षीय र बहुपक्षीय लगानी भित्राउन नेपाललाई सजिलो पर्नेछ। कठिन समय आउँदै गर्दा सरकारले ठूला कदम चाल्न डराउनु हुँदैन। देशको आर्थिक अवस्था यतिखेर सहज छैन। बजारमा महँगी चुलिएको छ। आयात अत्यास लाग्दो गरी बढेकाले व्यापार घाटा थेगी नसक्नु भएको छ। आपूर्ति श्रृङ्खला चुस्त दुरुस्त राखी महँगी र व्यापार घाटा न्यूनीकरणमा भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको हो, तर त्यो मन्त्रालय मन्त्रीविहीन छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रालय आफैसँग राखेकाले नीतिगत निर्णय गराउनु पर्दा कर्मचारीले बालुवाटार धाउनुपर्ने बाध्यता छ। असार 29 गते प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका देउवाले 3 महिनापछि बल्ल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नियुक्त गरे। मन्त्रीको जिम्मेवारी पाएका थिए प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका जेठान गजेन्द्र बहादुर हमालले। राणाको कोटामा नियुक्त गैर सांसद हमाल 48 घण्टा पनि पदमा रहेनन्। चौतर्फी विरोधपछि हमालले असोज 24 गते बिहान राजीनामा दिए। देउवाले त्यस यता अरूलाई जिम्मेवारी सुम्पिनुको साटो मन्त्रालय आफैसँग राखेका छन्। तर जिम्मेवारी पाए यता प्रधानमन्त्री एवं यो मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका शेरबहादुर देउवा अहिलेसम्म मन्त्रालयमा आएका छैनन्। उद्योगको विकासदेखि निर्यात प्रवर्धनको मुख्य जिम्मेवारी यही मन्त्रालयको हो। यस्तै बजारमा आपूर्ति श्रृङ्खला चुस्त दुरुस्त राख्ने तथा व्यापारीलाई जथाभावी मूल्य बढाउन नदिनका लागि हस्तक्षेप गर्ने काम पनि यसैको हो। तर युक्रेन रुस युद्धलाई कारण देखाएर व्यापारीले मनोमानी रूपमा मूल्य बढाइरहँदा बजारमा मन्त्रालयको उपस्थिति देखिँदैन। विभागीय मन्त्री नहुँदा काम प्रभावित छन्। मन्त्री भइदिएको भए त अब मन्त्री त अब हामी यही मन्त्रालयभित्रै नै हुन्छौँ नि त। हामी फाइल लिएर फेरि अर्को प्राइम मिनिस्टरको कार्यालयमा गइरहनु पर्दैन थियो। यही इन्टर मिनिस्ट्री नै काम मन्त्री अब हर हमेसा भइरहनुहुन्थ्यो। अब अहिले हामी चाहिँ फाइल लिएर ओपिएमसीमा जान्छौँ अनि त्यहाँको अनि प्रधानमन्त्रीका सचिवालय मार्फत चाहिँ काम हुन्छ। मन्त्रालय स्रोतका अनुसार मन्त्रालयका तर्फबाट पुर्याइएका फाइल प्रधानमन्त्रीको सचिवालयमा रहेका उपसचिव जनक भट्टले हेर्ने गरेका छन्। उनै भट्टले प्रधानमन्त्री देउवालाई ब्रिफिङ गर्छन्। विभागीय मन्त्री नहुँदा
र निकै व्यस्त रहने प्रधानमन्त्रीसँग कर्मचारीले सहज पहुँच नपाउँदा मन्त्रालयको काम अस्तव्यस्त हुने मन्त्रालयबाटै अवकाश पाएकाहरूको अनुभव छ। अहिले प्रधानमन्त्रीजीले आफैले हेरिराख्नु भएको छ भन्दाखेरिमा प्रधानमन्त्रीजीको त धेरैतिर उहाँको इन्गेजमेन्ट हुन्छ होइन, धेरैतिर उहाँको संलग्नता रहन्छ। कति हेर्न भ्याउनु भयो होला, कति हेर्न भ्याउनु भएको छैन होला। सचिवहरूको पहुँच प्रधानमन्त्रीसँग कतिको होला, त्यो होला नहोला होइन। राजनीतिक नेतृत्व नहुँदाखेरिमा चाहिँ कर्मचारी संयन्त्रबाट मात्रै काम गर्ने चाहिँ अप्ठ्यारै हुन्छ। अर्थतन्त्र दुर्घटनाको डिलमा पुग्यो भनेर सरकारी अधिकारीले नै भनिरहेका छन्। तर गहिरिदो आर्थिक सङ्कटबाट पार पाउन सहयोगी भूमिका खेल्ने यो आपूर्ति मन्त्रालय भने मन्त्रीविहीन छ। गठबन्धनभित्र कुरा नमिल्दा मन्त्री नै नियुक्त गर्न नसकेका देउवाले आफै नेतृत्व सम्हालेको यो मन्त्रालयको उपस्थिति बजारमा कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ। प्रधानमन्त्री देउवाले उद्योग बाहेक रक्षा मन्त्रालय पनि आफैसँग राखेका छन्। पार्टीभित्र मन्त्रीका आकांक्षी नभएका होइनन्, तर देउवाले मन्त्री नियुक्तिमा व्यवस्था गर्दै आएका छन्। स्वाभाविक रूपमा यो प्रधानमन्त्री राखेको मन्त्रालय दुईटा त कङ्ग्रेसकै भनेर नै त्यो प्रधानमन्त्रीले आफू राखिराखेका हो होइन। त्यो कङ्ग्रेसले नै सम्हाल्नु पर्ने हो, तर अब त्यसको निर्णय कसरी गर्नुहुन्छ प्रधानमन्त्रीले गर्ने कुरा हो। उद्योग मन्त्रालय मन्त्रीविहीन हुँदा स्वार्थ समूह हावी भएका छन्। सुपारी, मरिच र केराउको आयातमा 2 वर्ष अघि लगाइएको प्रतिबन्ध हटाउने निर्णय स्वार्थ समूह हावी हुँदाकै परिणाम हो। बजारमा महँगी अचाक्ली बढेको छ। आयात धान्नै नसक्ने गरी विदेशी मुद्राको ढुकुटी पनि रित्तिँदैछ। तर बजारका व्यथिति नियन्त्रण र वैदेशिक व्यापार असन्तुलनलाई लयमा फर्काउन भूमिका खेल्ने प्रमुख निकाय भने बेवारिसे छ। यसले आसन्न सङ्कटप्रति सरकार कति उदासीन छ भनेर छर्लङ्ग देखाइरहेको छ। क्यामेरामा योगेश लामाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, सिंहदरबार, काठमाडौँ। नेपालको अर्थतन्त्र असाध्यै जर्जर छ। कोभिड वा युक्रेन युद्धका बाछिटाले असर त गरेका छन् नै, तर नेपाल खराब अर्थनीति र खराब राजनीतिले दशकौँदेखि यही नियतिबाट गुज्रिरहेको छ। उत्पादनभन्दा आयात र रोजगारीभन्दा युवा निर्यातमा जोड दिने चिरकालीन नीतिले मुलुकलाई परनिर्भर बनाएको मात्रै छैन, आत्मनिर्भर जनशक्तिलाई पनि बिस्तारै पलायन गरिरहेको छ। मूल्य वृद्धि र बेरोजगारीले नागरिकलाई डामिरहँदा पनि शासक प्रशासकहरू आँखा चिम्लिएर सुत्न सक्ने आत्मविश्वास यस्तै नीतिले जन्माएको हो। सङ्कटमा गरिबहरूलाई राहत दिने नीति, संयन्त्र र अभ्यास हाम्रो सरकारसँग छैन। अहिलेको कठिन अवस्थामा अत्यावश्यक वस्तुको सहज आपूर्ति व्यवस्था मिलाउने, मूल्य नियन्त्रण गर्ने र रोजगारी सृजना गर्ने जस्ता काममा सरकार गम्भीर मात्र होइन, युद्ध कार्यकै रफ्तारमा देखिनुपर्छ। अब केही न्युज संक्षेपमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तिनै तहको निर्वाचनमा गठबन्धन कायम रहने बताएका छन्। दाहालले आज सुर्खेत विमानस्थलमा सञ्चारकर्मीसँगको कुराकानीका क्रममा मुलुक माओवादीकै एजेन्डामा चलेको दावी गरे। उनले दोस्रो वरियताका नेताहरूले फरक टिक्का टिप्पणी गरे पनि पहिलो पुस्ताका नेताहरूमा गठबन्धन कायमै राखेर अघि बढ्ने समझदारी भइसकेको बताएका छन्। संसदबाट एमसीसी अनुमोदन भएपछि गठबन्धनमा कुनै खटपट नरहेको उनको भनाइ छ। सरकारले नुवाकोटको बन्चरे डाँडा ल्यान्डफिल्ड साइटमा देखिएका समस्या समाधानका लागि आवश्यक सहजीकरण र समन्वय गर्न स्थानीय जनप्रतिनिधि सहितको संलग्नतामा विशेष कार्यदल गठन गर्ने भएको छ। ल्यान्डफिल्ड साइटमा तत्काल आइपर्ने समस्या समाधानका लागि सरकारले विशेष कार्यदल गठन गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको फागुन 26 गते बसेको बैठकले बन्चरे डाँडामा पहुँच सडकको निर्माण तथा स्तरोन्नति गर्न सम्बद्ध निकायलाई निर्देशन दिएको छ। बैठकले गरेका निर्णय आज सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बन्चरे डाँडाका स्थानीय सामु विगतमा गरेका प्रतिबद्धता कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताए। नेकपा एमालेका भातृ संस्था अखिल नेपाल किसान महासङ्घले काठमाडौँ उपत्यकाका किसानलाई सडकमा उतारेको छ। महासङ्घले डिआइबी 28 धान नफलेकाले त्यसको क्षतिपूर्ति पाउनुपर्ने, किसान परिचय पत्र लागू गर्नुपर्ने लगायत माग अगाडि सारेर किसानलाई प्रदर्शनमा उतारेको हो।
3 जिल्लाका किसानले आज प्ले कार्ड सहित काठमाडौँको माइती घरमा प्रदर्शन गरे। उनीहरूले गुणस्तरहीन मल र बिउ बेच्नलाई कारबाहीको दायरामा ल्याउनु पर्ने, बिउ बिजन ऐन खारेज गर्नुपर्ने, किसान बीमा लागू गरिनुपर्ने लगायतका माग गरे। यसपालि खास गरी भक्तपुरमा DIB 28 जातको धानमा फल नै लागेको थिएन। रुसले युक्रेनको राजधानी किएभ वरपरका लुत्स्क, दिनप्रो र इभानो फ्रान्किभ्स शहरमा हवाई आक्रमण तीव्र पारेको छ। लुत्स्कमा भएको आक्रमणमा 2 युक्रेनी सैनिकको मृत्यु भएको छ। दिनप्रोमा 1 जनाको मृत्यु भएको राष्ट्रपति कार्यालयले जनाएको छ। रुसले राजधानी आसपासका शहरलाई निशाना बनाएर आक्रमण गरिरहेको छ। मोरियुपोल नजिकैको वोल्नोभाका शहरलाई रुसले कब्जामा लिएको छ। मोरियुपोलमा पनि हरेक 30 मिनेटमा क्षेप्यास्त्र आक्रमण भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसी सेना राजधानी किएभको प्रमुख प्रशासकीय केन्द्रबाट 5 किलोमिटरको दूरीमा आइपुगेका छन्। रुसी सेना नजिकै आउँदै गर्दा राजधानी किएभबाट आधाभन्दा धेरै मानिसले शहर छाडेका छन्। रुसले 200 भन्दा बढी वस्तुको निर्यातमा प्रतिबन्ध लगाएको छ। रुसले आफूमाथि पश्चिमा देशले लगाएको प्रतिबन्धको जवाफमा दूरसञ्चार, स्वास्थ्य, सवारी साधन, कृषि, विद्युतीय लगायत वस्तुको निर्यातमा प्रतिबन्ध लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यस्तै काठजन्य उत्पादनको निर्यातमा पनि रोक लगाइएको छ। रुसले लगाएको प्रतिबन्धले अमेरिका र युरोपियन सङ्घसहित करिब 48 देश प्रभावित हुने सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। नेपालीले भ्रष्टाचारमा शून्य सहनशीलताको नारा सुन्न थालेको वर्षौं भए। जति पटक सरकार फेरिए पनि उनीहरू यही नारा सुन्छन्, तर भ्रष्टाचार घट्नुको साटो बढेको बढै छ। यसो हुनुमा दण्डहीनता र राज्यको चरम बेवास्ता प्रमुख कारण हो। भ्रष्टाचारमा शासकले कसरी आँखा चिम्लिन्छन् भनेर हेर्न टाढा जानै पर्दैन। आजको एउटा सार्वजनिक कार्यक्रममा भ्रष्टाचार आरोपीसँग प्रधानमन्त्री शेरबहादुर देउवाले कुम जोडेको दृश्य वास्तवमै चिन्ताजनक हो। विस्तृत प्रसङ्ग निमेश बन्जाडेबाट। नेपाल निर्माण व्यवसायी महासङ्घले नयाँ नेतृत्व चयन सहितका कार्यसूची तय गर्दै शुक्रबार काठमाडौँमा 23औं साधारण सभा गर्यो। सभाको उद्घाटन सत्रमा प्रधानमन्त्रीदेखि मन्त्री र उच्च सरकारी अधिकारी उपस्थित थिए। तर भ्रष्टाचारका दुईवटा मुद्दा खेपिरहेका महासङ्घका अध्यक्ष त्यस समारोहमा प्रधानमन्त्रीसँगै उपस्थित मात्र थिएनन्, उनका अगाडि चर्को भाषण नै गर्न भ्याए। यसले प्रधानमन्त्री र सत्ता संयन्त्र भ्रष्टाचारका मुद्दामा असंवेदनशील रहेको मात्रै देखाएको छैन, नैतिक प्रश्न पनि खडा गरिदिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग कानेखुसी गर्ने यी व्यक्ति नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह हुन्। उनी अहिले भ्रष्टाचारका दुईवटा मुद्दा खेपिरहेका छन्। देउबा र सिंह बीच महासङ्घको साधारण सभा उद्घाटन सत्रको मञ्चमा यो कानेखुसी लामै चल्यो। उनी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादव, शहरी विकास मन्त्री रामकुमारी झाँक्रीसँग पनि कुराकानी गरिरहेका देखिन्थे। सिंहको महादेव खिम्ती निर्माण सेवा प्राली विरुद्ध लालबकैया नदी नियन्त्रणमा कमसल सामग्री प्रयोग गरेको र मध्य पहाडी लोकमार्ग निर्माणमा अनियमितता गरेको आरोपमा विशेष अदालतमा मुद्दा चलिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3.5 करोड र 68 लाख बिघो माग दाबी गर्दै दायर गरेको मुद्दा किनारा लाग्न बाँकी नै छ। तर मुलुकका कार्यकारी नै उपस्थित भएको मञ्चमा उनले आफूहरूका माग सम्बोधन नभए निर्माण होलिडे गर्ने चेतावनी समेत दिए। निर्माणको काममा हामीले गति दिन सकेको छैनौँ। त्यसै भएर मूल्य वृद्धि निर्देशिका भाग 2 चाँडोभन्दा चाँडो जारी गरेर यो समस्याको सम्बोधन गरिदिन हुन सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। यदि मूल्य वृद्धि निर्देशिका आउन ढिलो भयो भने हामीले बाध्य भएर निर्माणको कामहरू गर्न सक्दैनौँ र हामीले कन्स्ट्रक्सन होलिडे मनाउनु पर्ने स्थिति पनि सृजना हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीसँग निजी सचिवालयदेखि प्रशासनिक र कानुनी सल्लाहकार त छँदैछन्। प्रधानमन्त्री कार्यालयमा मुख्य सचिव सहित 8 जना त सचिव मात्रै छन्। त्यसमाथि सिङ्गो महान्यायाधिवक्ता कार्यालय नै छ। सिद्धान्त त कस्ता कार्यक्रममा जाने कस्तामा नजाने भनेर सल्लाह दिने संरचना पनि यही नै हो। तर भ्रष्टाचार आरोपितसँग मन सेयर गर्न नहुने बारे प्रधानमन्त्रीलाई यो संरचनाले सल्लाह नदिएको देखियो। सुरक्षाका दृष्टिले प्रश्न उठ्ने भए सुरक्षा निकायले गेट बाहिर समेत निस्कन दिँदैनन्।
तर कानुनी र नैतिक प्रश्न उठ्ने ठाउँमा भने प्रधानमन्त्री सजिलै पुग्नु हलुका विषय होइन। त्यसमाथि एउटै त्यही मञ्चमा आरोपित सहित महासङ्घका पदाधिकारीको भनाइ सुनेपछि प्रधानमन्त्री देउबाले भौतिक पूर्वाधार निर्माणका क्षेत्रमा देखिएका नीतिगत र कानुनी समस्या समाधान गर्न सरकार तयार रहेको आश्वासन दिए। निर्माण व्यवसायको व्यवस्थित विकासका लागि सरकार प्रतिबद्ध छ। मुलुकमा कृषिपछि सबैभन्दा बढी रोजगारीको अवसर सृजना गर्ने निर्माण क्षेत्रको स्वच्छ र प्रतिस्पर्धी विकासबाट मुलुकको द्रुत आर्थिक विकास सम्भव हुने हुन्छ। यस कुरालाई मध्यनजर गरी यस क्षेत्रमा देखिएका समस्याहरूको नीतिगत, कानुनी र प्रक्रियागत रूपमा सहजीकरण गर्न सरकार सकारात्मक छ। निर्माण व्यवसायीको कामप्रतिको उदासीनता र ठेक्का लिँदै अलपत्र छाड्ने प्रवृत्ति नयाँ होइन। यो विषय सरकारको जानकारीमा नरहेको पनि छैन। अझ त्यस्ता ठेकेदार कम्पनीलाई कालो सूचीमै राखेर थप काम गर्न रोक लगाउँछ। तर अनियमितता र कमसल सामग्री प्रयोग गरेकोमा मुद्दा खेपिरहेका आरोपीलाई प्रधानमन्त्रीले सार्वजनिक समारोहमै महत्त्व दिनुले भ्रष्टाचारप्रति उनको असंवेदनशीलता त दर्शाउँछ नै, नैतिक रूपमा त त्यो झनै गलत छ। क्यामेरामा साधुराम लामिछानेका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। भ्रष्टाचारको अभियोग लागेका व्यक्तिसँग प्रधानमन्त्रीले मञ्च सेयर गर्नु कतिको जायज हो भनेर हामीले अधिवक्ता ओम प्रकाश अर्याललाई सोधेका छौँ। भ्रष्टाचारको मुद्दा चलेको अथवा अरू कुनै फौजदारी मुद्दा चलेको मान्छे यता अब सरकार प्रमुखसँग, मन्त्रीसँग अथवा सुरक्षा निकायका मान्छेहरूसँग, प्रमुखहरूसँग देखिनु भनेको विधिको शासन धेरै कमजोर रहेछ। यहाँ चाहिँ अब शक्ति हुनेले, पहुँच हुनेले चाहिँ जे गरे पनि कानुन लाग्दैन भन्ने त्यसले चाहिँ त्यो खालको सन्देश दिन्छ। र उनीहरूले अब कतै उनीहरूले चाहिँ उन्मुक्ति पाउँछन् कि उनीहरूलाई भोलि छुट हुँदैछ कि भने मनोविज्ञान चाहिँ बढ्दै जान्छ। किन भन्दा उनीहरू शक्तिको नजिक छन् होइन, शक्तिमा रहेका मान्छेहरूको नजिक छन् भन्दा बित्तिकै उनीहरूले केही न केही इन्फ्लुएन्स गरेको होला अथवा इन्फ्लुएन्स हुन्छ भन्ने हिसाबले सोचिँदै जान्छ। त्यसले के छ भने विधिको शासनप्रतिको जुन हाम्रो निष्ठा हो त्यो निष्ठा चाहिँ धेरै कमजोर हुन्छ। यस्ता सार्वजनिक पदमा बस्नेहरू सबैले एउटा आचार संहिता बनाएर त्यो कुराको ख्याल गरेर मात्रै चाहिँ बैठकहरूमा अथवा कुनै कार्यक्रमहरूमा, कुनै मञ्चमा होइन, भेटघाटहरूमा सकभर त्यस्तो कुरा चाहिँ रोकथाम गर्ने गरी उहाँहरूले आचार संहिता बनाउनुपर्छ। र त्यो आचार संहिता लागू गर्नको लागि उहाँसँग त कर्मचारीहरू छ, उहाँका विभिन्न चाहिँ सल्लाहकारहरू छ, विशेषज्ञहरू छ होइन, उहाँहरूलाई विभिन्न खालको सूचनाहरू आउँछ। हो त्यो कुरा सबै कुरा चाहिँ पहिले परीक्षण गरेर, पूर्व परीक्षण गरेर अनि त्यहाँ जान उपयुक्त हुन्छ कि हुन्न, अथवा म त्यहाँ आउने हो भनेदेखि यी व्यक्ति चाहिँ आउनु उचित हुँदैन भनेर आफ्नो कुराहरू राख्ने र आफू जाने नजाने कुराको निर्णय त्यसमा आधारित भएर गर्नुपर्छ। भ्रष्टाचारमा मुलुकका प्रमुख कार्यकारी नै कति संवेदनशील छन् भनेर आज एकपटक फेरि उदाङ्गो भएको छ। भ्रष्टाचार आरोपमा मुद्दा खेपिरहेका व्यवसायीसँग एउटै मञ्चमा धक फुकाएर भाषण दिन गएका प्रधानमन्त्री देउबाको नैतिकतामा एकपटक फेरि प्रश्न उब्जिएको छ। भ्रष्टाचारमा यो तहको बेफिक्री कुनै पनि राष्ट्रका लागि हितकर होइन। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, आफैले राष्ट्रघाती भनेको एमसीसी सम्झौता पार्टी र गठबन्धन जोगाउन अनुमोदन गर्नु पर्यो भनेर माओवादी र एकीकृत समाजवादीले दिइरहेको प्रश्नीकरण कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 9% र गलतको पक्षमा 91% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, भ्रष्टाचार अभियोगमा 2वटा मुद्दा खेपिरहेका निर्माण व्यवसायी महासङ्घ अध्यक्ष रवि सिंहसँग एउटै मञ्चमा काँध जोडेर बस्ने प्रधानमन्त्री शेरबहादुर देउबाको शैली कस्तो लाग्यो? तपाईँले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब के न्युज संक्षेपमा। गैर आवासीय नेपाली सङ्घ विभाजन नजिक पुगेको छ। संस्थापन पक्ष र प्रमुख संरक्षकले छुट्टा छुट्टै महाधिवेशन घोषणा गरेका छन्।
महाधिवेशन प्रतिनिधि छनौटको विषयमा उत्पन्न विवादका कारण सङ्घ विभाजन नजिक पुगेको हो। विवाद समाधान नगरी संस्थापन पक्षले एकपक्षीय रूपमा निर्वाचन प्रक्रिया सुरु गरेको भन्दै प्रमुख संरक्षक शेष घलीले चैत 8 देखि 10 गतेसम्म काठमाडौँमा 10औं महाधिवेशन गर्ने घोषणा गरेका हुन्। सङ्घका प्रमुख संरक्षक तथा पूर्व अध्यक्ष घलीले उपाध्यक्ष सुनाम लामाको संयोजकत्वमा महाधिवेशन तयारी समिति गठन गरेका छन्। यस्तै 6 सदस्यीय निर्वाचन समिति बनाएका छन्। सङ्घको संस्थापन पक्षले भने चैत 10 र 11 गतेका लागि निर्वाचन तोकेको छ। त्रिभुवन आर्मी क्लब झापा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। सातदोबाटो युथ क्लबलाई आज 4-1 गोल अन्तरले पराजित गर्दै आर्मीले फाइनल यात्रा तय गरेको हो। पहिलो हाफमा एक गोलको बराबरी भएकोमा आर्मीले दोस्रो हाफमा 3 गोल थप्यो। आर्मीका लागि टेकबहादुर बुढाथोकीले 2 तथा सुमन अर्याल र सन्तोष तामाङले 1-1 गोल गरे। भोलिको सेमिफाइनलमा झापा 11 र सङ्कटा क्लब आमने सामान्य हुनेछन्। श्रीलङ्का भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज चौथो अभ्यास खेलमा श्रीलङ्का संयुक्त 11सँग 92 रनले पराजित भएको छ। राष्ट्रिय टोलीबाट खेलिसकेका 7 खेलाडी सहितको श्रीलङ्का संयुक्त 11ले दिएको 233 रनको लक्ष्य पछ्याएको नेपालले 35 ओभर 2 बलमा सबै विकेट गुमाएर मात्र 140 रन मात्र बनायो। नेपालका लागि ज्ञानेन्द्र मल्लले सर्वाधिक 46 रन जोडे। कुशल भुर्तेलले 32, रोहित कुमार पौडेलले 21 र आरिस शेखले 13 रन बनाए। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको श्रीलङ्का संयुक्त 11ले 48 ओभर 2 बलमा सबै विकेट गुमाएर 232 रन जोडेको थियो। दिपेन्द्र सिंह ऐरी र सागर ढकालले 3-3 विकेट लिए। नेपालले यसअघि 3 अभ्यास खेल जितेको थियो। आइसिसी विश्वकप क्रिकेट लिग 2 को तयारी स्वरूप श्रीलङ्का भ्रमण गरेको नेपाली टोली लिग 2 का लागि फागुन 30 मा युएई जानेछ। बिजनेस न्यूज का साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो बैंक तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। कोकाकोला उत्पादक बहुराष्ट्रिय कम्पनी बोटलर्स नेपाल विरुद्ध करिब 7.5 अर्ब रुपैयाँको मुद्दा दायर भएको छ। राजस्व अनुसन्धान विभागले 3 अर्ब 71 करोड 81 लाख रुपैयाँ पुँजीगत लाभ कर छलेको अभियोगमा 7 अर्ब 43 करोड 63 लाख रुपैयाँ जरिवाना तिराउन आज उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। बोटलर्स नेपाल लिमिटेडको आधाभन्दा बढी स्वामित्व एउटा कम्पनीबाट अर्कोमा हस्तान्तरण गर्दा पुँजीगत लाभ कर छलेको विभागको आरोप छ। बोटलर्स नेपालको अधिकांश शेयर स्वामित्व रहेको दुबई स्थित कोकाकोला साबको एसियाले 14,84,000 किता शेयर 8 वर्ष अघि आयरल्यान्ड स्थित युरोपियन रिफ्रेसमेन्टलाई बेचेको थियो। शेयर किनबेचमा प्रति किता 3347 रुपैयाँ पुँजीगत लाभ भएको अनुसन्धानबाट खुलेको विभागले जनाएको छ। कर छलीको अभियोगमा विभागले बोटलर्स नेपालका तत्कालीन सञ्चालक त्रिलोचन उप्रेती र प्रबन्ध निर्देशक सहित 17 जना विरुद्ध मुद्दा दायर गरेको हो। मुद्दा दायर गरिएका 9 जना भने कोकाकोला साबको एसियाका हुन्। बोटलर्स नेपाल विरुद्ध राजस्व चुहावट गर्ने उद्देश्यले शेयर स्वामित्व परिवर्तन सम्बन्धमा ठूला करदाता कार्यालय लगायत निकायमा जानकारी नदिएको विभागले विज्ञप्ति मार्फत जनाएको छ। देशका अधिकांश आर्थिक सूचक नकारात्मक देखिएका छन्। नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको माघ महिनासम्मको प्रतिवेदन अनुसार रेमिट्यान्स, चालु खाता, शोधान्तर स्थिति लगायत सूचक नकारात्मक देखिएका हुन्। रेमिट्यान्स माघमा यस वर्षकै सबैभन्दा थोरै आएको छ। माघमा 71 अर्ब 67 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। पुसमा 79 अर्ब 87 करोड र मङ्सिरमा 76 अर्ब 16 करोड भित्रिएको थियो। आयात अकाशियकाले व्यापार घाटा 10 खर्ब 15 अर्ब पुगेको
भएको छ। बढ्दो आयातका कारण शोधनान्तर घाटा बढेर 2 खर्ब 47 अर्ब 3 करोड पुगेको छ। शोधनान्तर घाटा माघमा मात्र 6 अर्ब रुपियाँ बढेको हो। चालु खाता घाटा बढेर 4 खर्ब 13 अर्ब 86 करोड पुगेको छ। चालु खाता घाटा पुसमा 3 खर्ब 54 अर्ब 7 करोड थियो। विदेशी मुद्राको सञ्चिति भने केही बढेको छ। पुसमा 11 खर्ब 65 अर्ब 80 करोड रहेको विदेशी मुद्रा सञ्चिति माघमा 7 अर्ब 22 करोडले बढेको छ। शासकका आँखामा नागरिकहरू मानव होइनन्, मत दिने मेसिन हुन्। मेसिनलाई जति दुःख कष्ट दिए पनि सहन्छन् भन्ने सोचेरै शासक प्रशासकहरू नीति नियम बनाउँछन्। भिजिट भिसा सम्बन्धी गृह मन्त्रालयको वाहियात उर्दी अहिले यस्तै केस स्टडी भएको छ, जसले शासकहरूको नियत छरपष्ट पारेको मात्र छैन, नेपाल किन सधैँ दरिद्र नै रहिरह्यो भनेर छर्लङ्ग पारेको छ। बाँकी स्मृति मल्लबाट। भिजिट भिसा मार्फत विदेश पुर्याइएका नागरिक अलपत्र परेको भनी सरकारले कसिलो नियम ल्याएको छ। स्थायी रूपमा लागू हुने गरी नियम ल्याइए पनि विवाद भएपछि थाती राखेर 18 बुँदे अल्पकालीन नियम लागू गरिएको छ। तर सरकारले गलत कार्य गर्नेलाई नियमन गर्नुको सट्टा नागरिकलाई मौलिक हक विरुद्ध अव्यावहारिक र झन्झटिलो नियम थोपरेको भनेर चर्को विरोध भइरहेको छ। भिजिट भिसामा विदेश जाने नागरिक लक्षित गरी सरकारले कानुन तर्जुमा गर्न कार्यदल नै गठन गर्यो। गृह मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलको संयोजकत्वमा भिजिट भिसाका बारेमा नयाँ प्रावधान लागू गर्न सिफारिससहित सरकारलाई प्रतिवेदन बुझायो। वार्षिक आम्दानी 10 लाख हुनुपर्ने र त्यसको आधा हिस्सा बैंक खातामा हुनुपर्ने प्रावधान विवादित भएपछि त्यसलाई थाती राखी बिहिबार सचिव स्तरीय निर्णयले अर्को झन्झटिलो नियम जारी गरेको छ। सचिव स्तरीय बैठकले जारी गरेको नियमले विदेश जान निरुत्साहित मात्रै गरेको छैन, त्यसमा रहेका विवादित प्रावधान संविधान प्रदत्त मौलिक हक प्रतिकूल र बाजिने किसिमका पनि छन्। त्यसमा के त्यस्ता प्रावधान छन् जसले मौलिक हकलाई नै कुण्ठित तुल्याउँछ? हेरौँ एक झलक। साउदी, कतार जस्ता खाडी मुलुक घुम्न जाने भए यसअघि 2 पटक विदेश गएको र खाडी मुलुककै हकमा 1 पटक विदेश गएको प्रमाण चाहिने। कम्तीमा 2 वर्ष विदेशमा काम गरेको अभिलेख भएको चाहिने। 12 कक्षा पास गरेको वा सो सरहको व्यावसायिक सिप हासिल गरेको वा उच्च शिक्षा हासिल गरेको व्यक्ति हुनुपर्ने। अङ्ग्रेजी भाषामा बोल्न सक्ने वा कुन देश जाने हो त्यो देशको भाषा जानेको हुनुपर्ने। विदेश घुम्न लैजाने ट्राभल एजेन्सीहरूले नागरिक फर्काउने ग्यारेन्टी गर्नुपर्ने। साथै खाडी देश र मलेसियाको हकमा भने अध्यागमन विभागको पूर्व स्वीकृति चाहिने। वार्षिक कम्तीमा 5 लाख आम्दानी भएको र त्यसको आधी रकम बैंकमा भएको व्यक्ति मात्र जान पाउने। विदेशमा उपचार गराइरहेका व्यक्तिका आफन्त जानु परे त्यहाँ रहेको नेपाली दूतावासको सिफारिस पत्र चाहिने। मलेसिया सहित खाडी, अफ्रिकन र जोखिम भएका देशमा भ्रमणमा जाने खेलाडी तथा कलाकारको हकमा सम्बन्धित देशमा रहेको नेपाली नियोगबाट प्रमाणित र सिफारिस भएको हुनुपर्ने लगायतका प्रावधान लागू गरिएको छ। भिजिट भिसामा विदेश जाने नागरिकका लागि सरकारले ल्याएको अल्पकालीन नयाँ प्रावधानले नागरिकलाई शास्ति दिन्छ कि थप सहजीकरण गर्छ भनेर ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले गृह मन्त्रालयका पूर्व सचिव गोविन्द कुसुमलाई सोधेका छन्। कुनै पनि नागरिक हाम्रो संविधानले दिएको अधिकार अनुसार कुनै पनि देशमा कहीँ पनि आवत जावत गर्न पाउँछ, स्वदेश हो वा विदेश हो, त्यसमा दुई मत छैन। तर एउटा विषय के हो भन्दाखेरि जसरी उसको अधिकार छ त्यो अधिकारको संरक्षण र रक्षा गरिदिने काम पनि राज्यको दायित्वभित्र पर्छ। यो उनीहरूको अधिकारको माथि हस्तक्षेप हो कि त भन्ने जहाँसम्म विषय हो, यसलाई अलिकता सम्बन्धित मन्त्रालयले र सरकारी निकायले व्यवस्थापन गर्नु पर्थ्यो। त्यो व्यवस्थापन भनेको उनीहरूलाई सुसूचित गर्ने, उनीहरूलाई अवेर गराउने, उनीहरूलाई जानकारी गराउने र उनीहरूसँग कुराकानी गरेर अनि मात्रै यस्ता लागू गर्दाखेरि मान्छेहरू एयरपोर्टमा आएर फर्किनु पर्ने अवस्था हुने थिएन। तर वन वे कम्युनिकेसन भयो जस्तो मलाई लाग्छ। वन वे कम्युनिकेसन भयो भनेपछि त्यसले सही रूपमा प्रतिफल दिन सक्दैन। यसकारण सम्बन्धित सरोकारवालासँग कुराकानी गरेर र उनीहरूको विशेष गरी भिजिट भिसाबाट विदेशमा जाने नेपाली नागरिकहरूले पाउने जुन दुःख र शास्ति छ
त्यसको व्यवस्थापन गर्ने विषयमा कुन कुन मापदण्डहरू अपनाउनुपर्छ लिनुपर्छ भन्ने बारेमा छलफल गरेर निकाल्दा राम्रो हुन्थ्यो। तर यो एकाएक लागू गरेको भन्ने जुन कुराहरू आयो, यसले गर्दाखेरि सम्बन्धित जुन भिजिट भिसामा जानेहरू छन् उनीहरूलाई यो कुराको जानकारी पनि भएन र जानकारी नहुँदाखेरिको अवस्थामा उनीहरू एयरपोर्टमा आउने र त्यहाँबाट फर्किनुपर्ने अवस्था सृजना भएको हो। वैशाख 30 गतेका लागि तय स्थानीय तह निर्वाचनका लागि 79 दल दर्ता भएका छन्। ती दलले दर्ताका लागि निवेदन दिने क्रममा नै आयोगमा चुनाव चिन्ह बुझाएका थिए, तर आयोगले राष्ट्रिय मान्यता पाएका 6 दललाई मात्र दलगत रूपमा चुनाव चिन्ह दिने तयारी गरेको छ। अरू दलका उम्मेदवारले भने आफ्नो दलको चिन्ह पाउने छैनन्। आयोगको तजबिजी हुन्छ। राष्ट्रिय मान्यता नपाएका दलले आज आयोगमै पुगेर यसको विरोध गरेका छन्। आयोगले स्थानीय तहको निर्वाचनको तयारीबारे अहिलेसम्म भएका कामबारे जानकारी दिन र सुझाव लिन दलका प्रतिनिधिलाई बोलाएको थियो। त्यस क्रममा आयोगका पदाधिकारीले स्थानीय तहका प्रमुख र उपप्रमुखका उम्मेद्वारले चुनाव प्रचार प्रसारमा 3.5 लाखदेखि बढीमा 7.5 लाख रुपियाँ खर्च गर्न पाउने सीमा सुनाए। खर्चको यो सीमा 5 वर्ष अघिको निर्वाचनकै हो। आयोगका अधिकारीले राष्ट्रिय मान्यता प्राप्त बाहेकका दलले दलगत चुनाव चिन्ह नपाउने जानकारी पनि गराए। स्थानीय तह सम्बन्धी निर्वाचन ऐनमै राष्ट्रिय मान्यता प्राप्त दललाई मात्र स्थानीय तहको निर्वाचनमा दलगत निर्वाचन चिन्ह प्रदान गर्ने उल्लेख छ। तर राष्ट्रिय मान्यता नपाएका दलले भने कानुनको यो व्यवस्थाका साथै खर्चको सीमाको विरोध गरे। आयोगमा निर्वाचन चिन्हसहित दल दर्ता भएकाले त्यही चिन्ह पाउनुपर्ने साना दलको भनाइ छ। निर्वाचनमा जुन स्थानीयमा सरकार हुँदाहुँदै पनि हामीलाई निर्वाचन चिन्ह नदिने कुरा जुन गर्छ त्यसमाथि ठुलो डिबेट भयो र हामी त 100 वटा पार्टी छ, 111 वटा पार्टी छ, 80 वटा पार्टी छ, 79 वटा छ, त्यति दर्ता भएका मध्ये सबैले चुनाव चिन्ह पाउनु र लोकतन्त्रको जगेर्ना होस्। हाम्रो चुनाव चिन्ह प्रयोग गर्न नपाइने हो भने यसमा कडा आपत्ति हुन्छ र हामीले आन्दोलनको माध्यमबाट यो स्थापित गर्नुपर्ने स्थिति हुन्छ। कानुन विभेदकारी भएकाले संशोधन गरिनुपर्ने साना दलको माग छ। ठुला दलको स्वार्थ अनुसार आफूलाई थप कमजोर बनाउने गरी कानुन बनाइएकाले दलगत रूपमा चुनाव चिन्ह दिने व्यवस्था नगरे निर्वाचनमा समस्या सिर्जना गर्ने साना दलको चेतावनी छ। सबै दललाई सम्मानपूर्वक ढङ्गले मतदानमा भाग लिने गरी व्यवस्था गरेर जानुहोस् भनेर हामीले भन्यौँ। अब 3 दल तयार छैनन् भने ज्ञानेन्द्र शाहको चुनावको बेलामा यही काङ्ग्रेस एमाले भन्या होइन, माओवादीले भन्या होइन, तिम्रो चुनावको अवस्था के हुन्छ हेर्दै जाऊ भनेर। त्यसो भए केपी ओली र शेरबहादुर र प्रचण्डले गराएको चुनावको त्यही दशा हुन्छ। आयोग कानुनमा भएको व्यवस्था बाहिर जान पाउँदैन। आयोगले दलका प्रतिनिधि सामु आफ्नो सीमा सुनायो। निर्वाचन कानुनमा संशोधन नभएसम्म साना दलको माग सम्बोधन गर्न नसकिने जवाफ आयोगका अधिकारीले दिएका छन्। राष्ट्रिय मान्यता प्राप्त दलहरूले मात्रै उहाँहरूको दल दर्ता गर्दाखेरि कायम भएको निर्वाचन चिन्ह पाउने भन्ने उल्लेख छ र अन्यको हकमा स्वतन्त्र समूहमा भएका निर्वाचन चिन्ह दिन सकिने भन्ने व्यवस्था भएको हुनाले कानुनी रूपमा केही अडचन छन्। तर आयोगले यसलाई कसरी फुकाउने र कुन हदसम्म फुकाउन सक्ने भन्ने कुरामा अत्यन्तै पोजिटिभ छ। साना दलले आफ्ना समस्या सुनाउँदा प्रमुख प्रतिपक्षी नेकपा एमाले भने नेकपा एकीकृत समाजवादीलाई राष्ट्रिय दलको मान्यता दिएकोमा आपत्ति जनाएको थियो। कानुनमा भएको व्यवस्था कार्यान्वयन गर्नु आयोगको कर्तव्य हो। निर्वाचन प्रयोजनका लागि पुनः निर्वाचन चिन्ह दिने दोहोरो व्यवस्थाले आफै समस्यामा परेको छ। क्यामेरामा योगेश लामाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। अब पालो रिपोर्ट कार्डको घनश्याम मिश्रको सहयोगमा धनुषाको जनकपुर धाम उपमहानगरपालिका बारे आजको रिपोर्ट कार्ड तयार पारिएको छ। जनकपुर धाम उपमहानगरपालिकाको निर्वाचन 2074 असोज 2 गते भएको थियो। असोज 5 गते नतिजा आयो। तत्कालीन राष्ट्रिय जनता पार्टी नेपालका तर्फबाट नगर प्रमुखमा लालकिशोर शाह र उपप्रमुखमा रीता कुमारी मिश्र निर्वाचित भए। मतदातालाई आकर्षित गर्न जनकपुर धामलाई प्रविधियुक्त, सुन्दर, सफा र हराभरा बनाउने प्रतिबद्धता उनीहरूले व्यक्त गरेका थिए। हराभरा सुन्दर जनकपुर धाम केना बनती ओकरा लेल जे छै सुन्दर जनकपुर बनाबऽ के लेल से हरा भरा ओकरा जे छै पेड़ ओकरा के वृक्षारोपण ओकरा करियो और सफा जनकपुर धाम बनायल जा सकै छै, जैसे अहाँके
प्रत्यक्ष रूप से स्वास्थ्य पर जैसे जेकर असर पड़ते और धार्मिक पर्यटक के एट्रैक्शन करके प्रभावित करके जैसे से एक जबरदस्त काम करते। जताततै फोहोरको डङ्गुर देखेका नगरवासीले शाहका प्रतिबद्धता र घोषणा पत्रमा विश्वास गरे र चुनाव जिताए। तर त्यसो भएन। उनीहरूका प्रतिबद्धता के थिए, काम के भए त? सरसफाई तथा फोहोर मैला व्यवस्थापन। जनकपुर धामलाई सुन्दर बनाउन 45 करोडको परियोजना सञ्चालन हुने भनिए पनि अहिलेसम्म अघि बढेन। कृषि क्षेत्रको आधुनिकीकरण। कृषि क्षेत्रमा देखिने खालका कुनै कार्यक्रम आएनन्। शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधार विकास। पालिकाका सबै ओडामा स्वास्थ्य केन्द्र छन्। पालिकाका 49 सामुदायिक विद्यालयमध्ये 3 वटामा 4 कोठे भवन निर्माण, 10 वटामा खानेपानी र शौचालय मर्मत। सुकुम्बासी समस्या समाधान। सुकुम्बासीको तथ्याङ्क नै लिएको छैन। रङ्गभूमि मैदानको सौन्दर्यीकरण। रङ्गभूमि मैदान अहिले पनि उस्तै छ। मैदानमा फोहोर फाल्ने गरिन्छ। रोजगारी प्रवर्धन र गरिबी न्यूनीकरण। कुनै कार्यक्रम छैनन्। 5 वर्षमा गर्न धेरै सकिन्थ्यो। कम्तीमा सहरलाई दुर्गन्ध रहित बनाउन सकिन्थ्यो। पोखरीहरू सफा गर्न सकिन्थ्यो। सार्वजनिक जग्गा अतिक्रमण रोक्न सकिन्थ्यो। साना सडक निर्माणमा ध्यान दिन सकिन्थ्यो। तर त्यस्तो भएन। मतदाता नगरको कामसँग कति पनि सन्तुष्ट छैनन्। आफ्ना नातावाद, कृपावाद र यो भ्रष्टाचारवादको जुन विकास भएको छ त्यो हामीले सोचेकै थिएन। हाम्रो जुन मधेस आन्दोलनको भावना थियो कि हामी आफ्नो गाउँ आफ्नै बनाऊ, हम आफ्नो मधेसलाई सुन्दर समृद्ध बनाउँछौँ, त्यो हाम्रो सपनामा सबैमा पानी फेर्या छ अहिलेको जनप्रतिनिधिले। अरू त अरू, जनकपुर धाम उपमहानगर कार्यालय सहितका 25 वटै वडा कार्यालय, नगर क्षेत्रका सरकारी कार्यालय, स्वास्थ्य चौकी, विद्यालय र मठ मन्दिरमा सुर्ती र मदिरा सेवन गर्न निषेध गर्ने प्रतिबद्धता पनि पूरा भएन। जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउने कार्य अधुरै रह्यो। छाडा चौपाया नियन्त्रण, बिजुलीका तार रहित उपमहानगर, व्यवस्थित बस पार्क, ट्राफिक बत्ती जडान लगायतका योजना कार्यान्वयनमै गएनन्। तर उपमहानगर प्रमुख र उपप्रमुख भने उल्लेख्य काम गरेको दाबी गर्ने गर्छन्। सबैभन्दा पहिले जनकपुरलाई जनकपुर धाम बनाउने भनेको त्यो हामीले बनायौँ। त्यो राजर्षि विश्वविद्यालय बनाउने त्यो पनि हामीले बनायौँ। स्वास्थ्यहरू हरेक वार्डमा स्वास्थ्य शाखा हाम्रो क्लिनिक हुने त्यो पनि हामीले बनायौँ। हाम्रो त्यो परदेशी हस्पिटल बनाउने त्यो पनि भयो। यसरी भने हामीले जे बाचा गरेका थियौँ शपथ ग्रहण दिनमा लगभग हाम्रो पुरा भइसकेको छ। 2टा काम गर्न सकेनौँ हामीले। मुख्य काम हेर्दाखेरि भन्दाखेरि एउटा काम चाहिँ हामीले चाहिँ त्यो स्वच्छता अभियान तहमा ल्यान्डफिलिनको हामीले व्यवस्था गर्न सकेनौँ। यो काम हाम्रोसँग भएन। प्रयास गऱ्यौँ, सक्सेस भएनौँ। अर्को चाहिँ मैले चाहिँ हामीले चाहिँ जहाँ पनि भनेको थियो सबै महिलालाई र युवालाई रोजगारी दिन्छु हरेक घरमा, त्यो पनि गर्न सकेनौँ। यो 2टा काम भएको छैन। तर प्रयासमा हामी लागेका छौँ। प्रधानमन्त्री रोजगार अन्तर्गत कार्यक्रम अलि चलाइरहेछौँ, त्यो पनि अलि सक्सेस भएको छ। र महिलाहरूलाई पनि हातमा काम दिनु, यो कार्यक्रम पनि राष्ट्रिय योजनाबाट 2-3 करोड बजेट ल्याएर अब सञ्चालनमा लागिरहेको छु। कतिसम्म सक्सेस हुन्छ। उपमहानगरको प्रमुखमा लालकिशोर शाह 21,903 मत ल्याएर विजयी भएका थिए। उनका निकटतम प्रतिद्वन्दी नेपाली कङ्ग्रेसका उम्मेद्वार मनोज शाहले 11,164 मत प्राप्त गरेका थिए। यस्तै उपप्रमुखमा रीता कुमारी मिश्र 17,147 मतसहित विजयी भएकी थिइन् भने निकटतम प्रतिद्वन्दी कङ्ग्रेसकी नीलम कर्णले 10,605 मत पाएकी थिइन्। केही साता अगाडि नेपाली फुटबलको ठूलो दुर्घटनाबाट जोगिएको छ। शहीद स्मारक ए डिभिजन लिगका दौरान मछिन्द्र क्लबका खेलाडी मनिष डाङ्गी मैदानमा गम्भीर घाइते भए। तर अखिल नेपाल फुटबल सङ्घ एन्फाले मैदानमा चिकित्सक पठाउन सकेन। एन्फाले यसलाई कमजोरीको रूपमा स्वीकार गर्यो। तर त्यो घटनाबाट उसले अझै पाठ भने सिक्न सकेन। अन्डर 18 महिला साफ च्याम्पियनसिपमा भाग लिन 31 सदस्यीय नेपाली टोली भारत जाँदैछ। 31 जनाको टिममा किट म्यानेजरसम्मले स्थान पाएका छन्। चिकित्सक भने टिममा छैनन्। फिफा र एएफसीको मापदण्ड अनुसार चल्नुपर्छ भनेर एन्फा आफै भन्छ।
टिममा चिकित्सकको सहभागिता अनिवार्य पनि हो। तर एन्फाले फिफा र एएफसीको मापदण्ड मानेको छैन। भारत जान लागेको महिला टिममा चिकित्सक नै छैनन्। यसअघि गएका राष्ट्रिय टिममा पनि चिकित्सक अनिवार्य गरिएको थिएन। शहीद स्मारक ए डिभिजन लिगका दौरान मैदानमा भएको घटनाबाट पाठ सिकेर टिममा किन चिकित्सक नराखेको भनेर हामीले एन्फाका महिला फुटबल विभाग प्रमुख हरि खड्कालाई सोद्धा उनले यस्तो जवाफ दिए। त्यो चाहिँ म नेतृत्वसँग गरेर अब टिम बनाउँदाखेरि एज अ हेड अफ डेलिगेसन मैले पनि अलिकति जिम्मेवारी लिनुपर्छ। तपाईँले एकदमै राम्रो कुरो राखिदिनु भयो। यसको लागि म अहिले नै गएर पहल गर्नेछु। र अर्को कुरो चाहिँ के हो भने साफमा चाहिँ उसकै एउटा चाहिँ तपाईँको चाहिँ अर्गनाइज कमिटीकै डाक्टर हुने कारणले गर्दा पनि हो जस्तो लाग्छ मलाई। फिजियो टिमको महत्त्वपूर्ण सदस्य हो, तर फिजियोसँगै चिकित्सक पनि हुनै पर्छ। फिजियो र चिकित्सकले गर्ने काम अलग अलग हुन्। चिकित्सकको काम फिजियोले गर्दैन। खेलाडीको स्वास्थ्यसँग सिधै सरोकार राख्ने भएकोले यसमा कुनै पनि तर्क मान्य हुँदैन। तर एन्फा महासचिवले चिकित्सकको काम गर्न फिजियो सक्षम भएकोले टिममा चिकित्सक नभएकोले खासै असर पर्दैन भन्ने गैर जिम्मेवार जवाफ दिएका छन्। होइन, आवश्यकता अनुसार हामी गर्छौँ होइन। अब मेडिकल कुरामा त हामी कम्प्रोमाइज गर्दैनौँ होइन। सबभन्दा पहिले नै खेलाडीको स्वास्थ्य नै हो होइन, सुरक्षा नै हो होइन। उसको खेलाडीको जीवनसँग खेल्ने काम त अब हामीले गर्नै सक्दैनौँ होइन। त्यसलाई नै उच्च प्राथमिकतामा राख्छौँ हामीले होइन। हाम्रो फिजियोथेरापिस्ट पनि अनुभवी ट्रेनिङ प्राप्त नै एफसी फिफाको ट्रेनिङ लिएको नै भएको हुँदाखेरि चाहिँ हामीले उहाँले सक्छ भन्ने कुरो नै हो। अनि डाक्टर राजु छ हामीसँग होइन, सिनियर डाक्टर राजु चाहिँ छ होइन। तर हामीले उहाँहरूसँगै सल्लाहमा नै पठाएको। डाक्टर राजुसँगै हाम्रो मेडिकल टिमसँगै सल्लाहमा चाहिँ उहाँले जसलाई सिफारिस गरे हो हामीले चाहिँ मेडिकल कमिटी छ, हाम्रो मेडिकल डिपार्टमेन्ट छ, उहाँहरूको सिफारिस अनुसार नै हामीलाई भरपर्दो नै मेडिकल पर्सन नै हामीले चाहिँ टिमसँग चाहिँ ट्राभल गराएको। महासचिवको भनाइबाट पनि प्रष्ट हुन्छ कि एन्फाले निकै संवेदनशील विषयलाई सामान्य रूपमा लिएको छ अनि मेडिकल टिमले पनि अडान लिन सकेको देखिँदैन। यसमा एन्फाको मेडिकल टिम पनि उत्तिकै दोषी छ। भारतमा हुने खेलमा चिकित्सक टिममा नपर्दा वास्ता नगर्ने मेडिकल टिमले दक्षिण एसिया बाहिर जाँदा भने एन्फासँग गुनासो गर्ने गरेको छ। यसरी टिममा चिकित्सकलाई अनिवार्य राख्नुपर्ने संवेदनशील विषयमा एन्फा चुकेको छ। एन्फाको यो चरम लापरवाही हो। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। नैतिक विषयमा राजनीतिक नेतृत्व हदैसम्म असंवेदनशील। प्रधानमन्त्री र भ्रष्टाचार मुद्दाका आरोपी एउटै मञ्चमा न आफू हेर्छन् न सल्लाहकारले रोक्छन्। चुनाव चिन्हमा निर्वाचन आयोगको तजविजीप्रति साना दल असन्तुष्ट। आयोग भन्छ कानुन नै संशोधन गर्नुपर्छ। बहुराष्ट्रिय कम्पनी बोटेलर्स नेपाल विरुद्ध करिब 7.5 अर्ब रुपैयाँको मुद्दा। शेयर किनबेच गर्दा पुँजीगत लाभकर छलेको अभियोग। अर्थतन्त्रका अधिकांश सूचक सङ्कटोन्मुख। व्यवस्थापन चुनौतीपूर्ण। बजार र आपूर्ति व्यवस्था नियमन गर्ने मन्त्रालय भने नेतृत्वविहीन। र रुसद्वारा युक्रेनको राजधानी कियभलाई चौतर्फी घेरेर हवाई आक्रमण। ज्यान जोगाउन आधाभन्दा बढीले सहर छाडे। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.